म त्यही गरिब हो जसलाई हजुरले सिद्धार्थ कटेजमा सात आठवटा किताब दिएर राख्नु भएको छ गुगलमा, म त्यही गरिब हो। मेरो एउटा क्वेसन हजुरलाई के छ भने, हजुरले इन्भेस्टमेन्ट कम्पनी लक्ष्य होल्डिङलाई हजुरले सम्हालिराख्नु भएको, म पनि एउटा त्यसमा छु। मैले हजुरलाई गर्न खोजेको क्वेसन, यो संस्थागत ट्रेडिङ र हजुरको व्यक्तिगत ट्रेडिङलाई कसरी छुट्याउनुहुन्छ, अथवा त्यसले तपाईँलाई कतिको प्रभाव पार्छ हजुरको ट्रेडिङ साइकलमा? एक्चुली त्यो यस्तो जानकारी पाउनु पायो भने अब स्टक त एउटै हुन्छ नि, हेर्नुहोस् होइन, तर यहाँनिर अलिकति इथिक्स र अनेस्टी पनि चाहिन्छ। मैले संस्थागतबाट यता किनाउने उता बेच्ने, उता किनाउने यता बेच्ने गर्दिनँ। हुन त मेरो पोर्टफोलियो त्यत्रो ठुलो पनि छैन, संस्थागत अलिक ठुलो हुन्छ होइन, तर स्टक त जसमा मलाई विश्वास गर्छु यता किने पनि उता किने पनि त्यही हुन्छु। तर प्रफिटको मात्रा, टाइम होल्डिङ पिरियड अनि नम्बर अफ किट्टा चाहिँ फरक फरक हुन्छ। उसमा चाहिँ के अरे अर्गनाइजेसनको गर्दाखेरि चाहिँ म कम्तीमा मिनिमम यति चाहिँ डिभिडेन्ड, यो क्यापिटल गेन जिरो नै भएछ भने पनि, अथवा थोरै थोरै पेपर लस नै भएछ भने पनि, म यति चाहिँ डिभिडेन्ड चाहिँ अर्न गर्न सक्छु। प्रायः 20-25% टार्गेट राखेर हिँड्छु, अब गर्दै जाँदा 12 होला 15 होला थाहा छैन। अनि यता पर्सनलतिर चाहिँ मलाई त त्यो रोटेसन हुने पैसा चाहिन्छ नि त, त्यो भएको हुनाले यतापट्टि मैले संस्थागत गर्दा 100% टार्गेट राख्छु भने यतापट्टि चाहिँ 30%मा पनि बेचेर भ्याउन सक्छु। यो चाहिँ फरक हुन्छ होइन, एक्जिट चाहिँ फरक हुन्छ। तर स्टकहरू त उही हुन्छन्, फिलोसफीहरू चाहिँ उही हुन्छन् सर। सर इन्ट्रीको हकमा हजुरले पहिला आफू इन्ट्री गरेर संस्थागतमा इन्ट्री गर्नुहुन्छ कि संस्थागतमा इन्ट्री गरेर आफू इन्ट्री गर्नुहुन्छ भन्ने मेरो ठेक क्वेसन सर गर्नुमा हुँदैन, त्यस्तो हुँदै हुँदैन। अब संस्थागतमा इन्ट्री गर्यो भने मानिलिउँ 10,000 किताब लिएला, आफूले इन्ट्री गर्यो भने 500,000-2,000 किताब लिएला होइन, अनि त्यो यता इन्ट्री गरेर उता गर्छु भन्ने किन त्यसो गर्ने, त्यो त अलिकति अनइथिकल कुरा भएन र? त्यसो त आफू पहिला इन्ट्री गर्ने अनि माथि पुगेपछि भेटाइदिए भइहाल्यो, त्यो त गर्न मिल्दैन। त्यसलाई कसरी म्यानेज गरिराख्नु भयो भन्ने मात्रै मेरो प्रश्न, हजुरलाई शङ्का गरे हामीले कि त्यसलाई कसरी म्यानेज गरिराख्नु भयो भन्ने कुरा। स्टक एउटै हुन्छ तर चाहिँ अब इन्ट्री लेभल पनि उस्तै हुन्छ होला, कुनैमा अलिकति 10-20 रुपियाँ पहिला छिटो गरिएला, कसैमा अलिकति गर्दै जाँदा ढिलो गरिएला। जस्तो अब आज सर्किट हानेको 10 रुपियाँ महँगो पर्यो, अब के गर्ने, पर्यो त पर्यो, यो क्वेसन गर्दा भएको छैन तुक भएन क्या यो क्वेसनको, यो क्वेसनले उपलब्धि के देखिएन क्या, यो किन देखिएन, किसान सरको नैतिकतालाई कसरी सर्वश्रेष्ठ पारियो हेर्नु त कति खोज्नु भएको हो। राम्रो क्वेसन थियो, त्यो एक इन्ची पनि कम्प्रोमाइज गर्दैन इन्टिग्रिटीमा चाहिँ हो, त्यो त मलाई पनि हजुरले हजुरप्रति त्यो विश्वास भएर नै त हामी लक्ष्य होल्डिङमा छौँ नि, फेरि उचाल्न खोजे। अब लक्ष्य होल्डिङ तपाईँहरूले जिम्मा लिनुपर्छ एक वर्ष पछाडि, मैले त एक्जिट लिने 3 वर्ष अगाडि डिक्लेयर गरिसकेको छु नि। ठिक छ हजुरको गाइडेन्समा हजुर माथिबाट बाहिरबाट हेरेर भए पनि त्यसलाई गाइडेन्स गरिराख्नु भयो भने त्यसले राम्रो होला। तपाईँ जनतामा चाहिँ के फाइदा दिन्छ भन्नुहोस् न त। यो लक्ष्य होल्डिङ इन्डिभिजुअल कुरा नगरौँ कि, यहाँ सबैलाई इन्ट्रेस्ट हुँदैन नि, अरू सबै कमन कुरा गरौँ, सेयर बजारकै कुरा गरौँ, हेर्नुहोस् व्यक्तिगत कुराहरू नगरौँ, यसरी बुझौँ न, त्यसो गरे कसो होला हेर्नुहोस्। एउटा मेरो अघिको जिज्ञासा थियो, मेरो जिज्ञासा अलिक कहिलेकाहीँ त्यो त्यो के भन्छ त्यो काँचो त्यो अम्बामा नुन खुर्सानी हालेको नै हुन्छन् कहिलेकाहीँ चाहिँ, के सर तपाईँ आज ढोकाबाट छिर्न पाउनुभयो कि झ्यालबाट छिर्न पाउनु आजको ट्रेडिङको लागि, यस्ता क्वेसन छन् मेरा फेरि अलिक अप्ठ्यारा साँच्चै भन्दाखेरि ढोकैबाट छिर्न खोजेको सर, झ्यालबाट त म कहिले पनि छिर्दिनँ, ढोकाबाट छिर्न खोजेको आधा आधी मात्र छिर्न पाइयो, छिर्न पाइयो अनि त्यस पछाडि सेक्टर चेन्ज गरेर कतातिर नबढेका छ, कतातिर अलि जेन्युन लाग्ने कुरा त्यतातिरबाट, एउटा घरको ढोकाबाट छिर्न मन थियो आधा अवधि मात्र छिर्न पाइयो, अर्को घरको ढोकाबाट चाहिँ मजाले छिरियो। अनि के छ सर यो प्राय गरी क्या, यो सबै म देख्छु जति पनि, मेरो त मेरो अनुभव यहाँ जस्तो त छैन, यो मैले आफ्नो भोगाई, प्राय व्यक्ति त्यो 11 बजेदेखि 3 बजेको बिचमा कहिलेकाहीँ आफूसँग पोर्टफोलियो हुँदा अथवा नहुँदा जे हुँदा होस् त्यो के किनौँ भनेर जहिले कन्फ्युजन किन हुन्छ?
यो म मात्रै हो कि सबैलाई हो कि मैले देखेका मान्छेहरू त्यस्ता हुन् कि के हो कि सब सर यो मास यस्तै हो हुने कि 325 वटा नै धेरै हो के सर हजुरले सुन्नु भएको छ मेरो कुरा सरको नेट गा हो कि ल श्री सर तपाईँले बताइदिनु पर्यो यसबारको त्यो न्युज के छ त्यो माइक म्युट भएछ सर माइक म्युटमा बोलिरहेको रहेछु मैले होइन त्यो प्रश्न मैले सुने प्रश्न सुने त्यो चाहिँ कन्फ्युज कति चाहिँ भएको जस्तो गर्ने हो होइन अर्कालाई उचाल्ने पछार्ने थाहा नभए जस्तो गर्ने डिसनी भएर हो कतिपय चाहिँ जेन्युनली कन्फिडेन्स नभएर एकदम एस्योर्ड हुनको लागि सोधिराख्ने हो होइन तर त्यो दुइटै स्ट्राटेजी त्यति राइट स्ट्राटेजी चाहिँ होइन किनकि त्यो 11 बजेदेखि 3 बजे हेर्ने नै होइन क्यालकुलेटर थित्ने नै होइन क्यालकुलेटर थित्ने भने 4 बजेदेखि भोलिपल्ट बिहान 11 बजेसम्म हो जतिखेर तपाईँलाई टाइम हुन्छ त्यतिखेर थित्नुहोस् भोलि मैले गर्ने स्टकको लिस्ट यो हो यो सेक्टरको यतिवटा 3टा 4टा 5टा बाईको पनि लिस्ट तयार हुनुपर्छ सेलको पनि लिस्ट तयार हुनुपर्छ यति रेन्जमा गयो भने बाई गर्छु यति रेन्जमा गयो भने सेल गर्छु त्यो त फटाफट एक्सन लिने टाइम हो त्यो सोध्ने क्लब हाउसमा आएर के गरौँ भन्ने अनि त्यो त्यो या त पोर्टफोलियो नभएको पैसा नभएको आएर गफ मात्र गर्ने मान्छेको काम हो या त चाहिँ अर्कालाई डिस हानिराखेको हो या त गर्नै खोज्यो भने चाहिँ पुरै डिपेन्डेन्ट भएर कन्फिडेन्स नभएको मान्छेको काम हो कन्फिडेन्स हुने मान्छे 11 बजेदेखि 3 बजेसम्म बोल्दै बोल्दैन यो केशरले भन्नुभयो वर्कआउट गरेर लिस्ट तयार पारेको टिएमएसमा बस्दाखेरि चाहिँ स्ट्राटेजी चेन्ज गर्नु परेको कन्डिसन चाहिँ आउँदैन मलाई त एक थोपा पनि आउँदैन किनकि त्यो बाहेकहरू म हेर्दै हेर्दिनँ त्यसको जस्तो रनिङ त्यो जुन टिएमएसमा हामीले जुन
चाहिँ छैन, तर त्यो फ्याक्टरलाई पनि 52 week हाई पुगिसकेको फ्याक्टरलाई पनि हेरेको भए सम्भवतः मेरो डिसिजन त्यो होइन, अर्को इन्सुरेन्स कम्पनीमा जान्थ्यो, त्यहाँनिर मैले मिस आउट गरेँ. हुन्छ त्यस्तो हो, त्यो स्टडीको फ्याक्टरहरू छुटिहाल्छ नि सर सबै, त्यो एकदमै गरेर त कसले लान सक्छ र त्यस कारण. तर रिभ्यू चाहिँ म 11 बजेदेखि 3 बजेसम्म रिभ्यू गर्दिनँ, नो रिभ्यू टाइम, त्यो एक्सन लिने टाइम हो. ल साथीहरू, अब केही क्वेसन छन् भने गर्नु होला, नभए भने मेरा त त्यस्तै त्यस्तै क्वेसन हुन्छ. अनि अर्को कुरा, तपाईँको हामीले त्यो जुन एक्सन लिन्छ नि मार्केट टाइममा, मार्केट टाइममा कहिलेकाहीँ झ्याप्पै एक्सन लिँदा चाहिँ तपाईँको जुन म आज दियो जसै गर्छु यो यो वास्तवमा म यिन के अरे अरूभन्दा अलिकति फरक हुनुपर्छ, यो बेलामा मैले अरूले यस्तो गरिरहेको छन् मैले यो गरेँ भने बल्ल जित्छु नै पनि फेरि उयो 5%ले मात्रै कमाउने हो भन्ने जान्छ भनेर. र तपाईँ कहिलेकाहीँ झ्याप्पै एक्सन लिँदा चाहिँ त्यो एक्सन चाहिँ तपाईँको मार्केटलाई फिल गरियो भने त्यो एक्सन नगरिदो रहेछ, तर एकवर त्यो मात्रै गर्दा झ्याप्पै एक्सन लिँदा अलिकति पछुतो पनि लाग्दो रहेछ. त्यो हुन्छ सर, तर त्यो एक्सन लिने भनेको त्यो झ्याप्प यो रेटमा गयो बढ्दैछ अब म बढेको रेटमा खाएको खाइ गर्छु यस्तो पनि हुँदैन. म जहिले पनि अर्डर चाहिँ 4-5 हालिदिन्छु एउटै कम्पनीको, मानिलिउँ कुनै हिजो आज हिजो 500 बन्द भएको थियो आज 500 ओपन भयो भने म 2% तल नै हाल्छु कि, त्यहाँबाट स्टार्ट गर्छु. अनि एक्सन थाहा हुन्छ नि त, मभन्दा माथि जितेर अर्कोले खान्छ, अनि मार्केट कुन ट्रेन्डमा गइरहेको छ, भोल्युम कति आइरहेको छ होइन, त्यो थाहा हुन्छ. अनि त्योभन्दा माथि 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 ट्रायलिङ 3-4 राखिदिने. अनि होइन अब कहिलेकाहीँ टुप्पैमा पनि परिन्छ, महँगैमा पनि परिन्छ, कहिलेकाहीँ मार्केट स्वाट जस्तो आज 94 गएर एकैचोटि त्यो 38 कि 39 झरेछ, याद गर्नुभयो, त्यो बेला मैले 2% तल राखेका सबै एक्टिभेट भएका छन्, सबै हिट भएका छन्, मैले 94 पुगेको बेला खाइदियो भए म टुप्पोमा पर्थेँ. अब त्यो त्रोमा त म लिन सक्दिनँ, पछि लास्टमा भयो भने 2:30 बजे पछाडि 2:45 बजेतिर हेरौँला, नल्ली नहुने मनमा लाग्यो भने लिउँला, त्यतिखेर त छँदैछ नि. 7% 10% बढाएर लिने त कसले रोकेको छ र होइन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ कि, त्यो एकैचोटि 15 मिनटमा 94 पुगेको मलाई असाध्यै अस्वाभाविक लागिरहेको थियो, त्यो चाहिँ कित्ता खोस्ने दाउ हो कि, त्यो चाहिँ पहिला माथि पुर्याइदिन्छन् टेम्पटेसन गर्छन् अनि आफूले तल राखिरहेको हुन्छ अनि पछि स्वाट घटाएर प्यानिक पेन क्रिएट गरेर कित्ता खोज्छन्, त्यो पऱ्यो मेरो पनि त्यसमा 10-11 हजार कित्ता, त्यो त त्यसरी ढोक्सा थाप्ने पनि हो नि त, त्यसकारण किन्ने भनेर किन्ने ट्राई गर्ने हो, कहिलेकाहीँ त्यसो गर्दा एक किता पनि पाइँदैन, त्यो दिन चित्त बुझाउनु पऱ्यो. अब ढोक्सा थाप्यो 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 अनि मार्केटले चाहिँ माथि गएर दिँदै दिँदैन, चान्सै दिँदैन, त्यो बेलामा कि त टुप्पैमा किन्नु पऱ्यो कि त आ जाओस् भनेर छोडिदिनु पऱ्यो 3 बजेतिर 2:45 बजेतिर आएर, त्यो चाहिँ त्यस्तो हुन्छ होइन. तर त्यो स्ट्राटेजी लगाउँदाखेरि लगभग 70-80% चाहिँ तपाईँलाई सेटिस्फ्याक्सन नै हुने गरी आउँछ, कारोबार चाहिँ हुन्छ है मेरो आफ्नो अनुभवमा चाहिँ. ट्रेडिङलाई छोडेर हजुरले जस्तो पोलिसी चेन्जेस आएको बेलामा के आएको बेलामा त्यो रिभ्यू दिनुहुन्छ नि, त्यो रिभ्यू दिए अनुसारको भोलिपल्ट मार्केटले जस्तो हामी त एक्सपेक्ट गर्छौँ नि त, आज केशव सरको रिभ्यू लियौँ भनेपछि हामी भोलि मार्केट त्यही अनुसार हुन्छ भन्ने एक्सपेक्ट गर्छौँ नि त, तर त्यसले भोलिपल्ट नेगेटिभ फुल्ली नेगेटिभ रियाक्ट गर्दाखेरि के सरलाई त्यो फिलिङ के हुन्छ, त्यस्तो भएको कतिवटा केस भएको छ छैन र अनि त्यो फिलिङ कस्तो हुन्छ? छ हुन्छ, अब रिभ्यू भनेको अब आफूलाई जे लाग्छ त्यही दिने हो, अनि मैले भनेकै अनुसारले मार्केट हिँड्छ भन्ने के छ र, मार्केट मेरो अनुसारले हिँड्दैन नि, उल्टो पनि हुनसक्छ, उल्टो भयो भने ला यो कुरामा मैले जानिनँ अथवा चाहिँ मलाई त एकदम कन्फिडेन्ट लागेको थियो के भएर यस्तो भयो भने अलि रिग्रेट जस्तो हुन्छ, कहाँनिर चुकियो भन्ने जस्तो पनि हुन्छ, मिल्यो भने खुसी पनि हुन्छ. मैले यो क्वेसन किन सोधेँ भने जस्तो ट्रेडिङको केसमा इन्डिभिजुअल स्क्रिप्ट हजुरले किन्नुभयो आफ्नो कम्पनीको लागि पर्सनल लागि किन्नुभयो, त्यसमा मिस्टेक भयो भने त्यो आफ्नै उसमा लिमिट भयो, जस्तो अब भनौँ न हामीले त यहाँ त केशव सर भनेपछि सबैले मान्छन् त्यही अनुसारको उनीहरूले आफ्नै स्ट्राटेजी बनाउँछन् अनि त्यो बेला फेल हुँदाखेरि चाहिँ अब त्यो त आफू त भइयो भइयो आफू त त्यसको भिक्टिम भइयो भइयो, त्यो सँगसँगै जतिजना फलोअर छन् फ्यान फलोअर ती पनि त भिक्टिम भएका हुन्छन्, त्यो अवस्था चाहिँ केही रिग्रेट अथवा त्यो केही चाहिँ ओहो भन्ने आफूलाई रियलाइज हुन्छ कि हुन्छ? सर यो क्वेसन अलि बढी भयो, च्याटरूममा हेर्नु थियो आज नेप्सेमा 14 ब्रोकर निलम्बन गरे हो र नेप्सेले, न्युज आएको थियो अर्थ संसारमा,
केही समय पोस्टपोन गरे हो त्यहाँ सत्य कुरा भनेनन् कि रक्सी खुवाऊ कि रिस उठाऊ अनि मात्रै सत्य कुरा भन्छन् भनेर त्यहाँ कमेन्ट आइरहेछ. त्यो भनेको चाहिँ के हो भने एउटै मान्छेले धेरै बोल्यो भने त्यस्तो हुने हो. सबैले बोलाउन सबैले सेयर गरौँ न. यहाँ तपाईँहरू केशव सर केशव सर भनेर मेरो पछि लाग्नुहुन्छ अनि मान्छेलाई इरिटेसन हुन्छ. त्यहाँ इरिटेसन गराउनु भएन नि त अडियन्सलाई. तपाईँहरू बोल्नु न. हजुर हजुरले नि ट्रेड गर्नुहुन्छ होला होइन सर. तर हजुरले चाहिँ अब सर्ट टर्ममा कति मिड टर्ममा कति र लङ टर्ममा कति पर्सेन्टले आफ्नो पोर्टफोलियोमा चाहिँ यो ट्रेड गर्नुहुन्छ सर. साथीहरू केशव सर अबदेखि डेली आउनुहुन्छ. डेली सोध्न पाइन्छ यस्तो प्रश्न. केशव सर नअत्याउनु होला. भोलि भोलि आउने पनि वातावरण बनाउनु होला. एक ओरो क्वेसन मात्रै नहर्नु होला. केशव सरका भयो जति कुरा जति आज सिद्ध्याउने होइन कि भोलि पर्सिको लागि त राख्नु पर्यो नि अलिअलि. केशव सरलाई नि यसो इन्टरटेनमेन्ट दिउँ. अब गोरु जुदाई गरौँ के गरौँ. ल ल गोरु जुदाई गरौँ गोरु जुदाई. त्यो ठीक छ. अनि म एउटा कुरा सेयर गर्न गइरहेछु नि है. हिजो बेलका देखुन त अहिले सर धारा प्रवाह आन्सर दिन केशव सर नि थाक्नु भयो होला. ए एनर्जी जी अनि गोरु जुनाइ थाल्यो भने त फेरि केशव सरको निफ्राको घर घरखेतको कुरा आउँछ अनि फेरि उइत पारे भइगयो. होइन त्यो त यसो हो नि त. त्यो ठिक छ. त्यसलाई त मैले इन्टरटेनमेन्टमा लिन थालिसकेँ नि. जति गरे नि हुन्छ. त्यो आइडल मान्छेकै हो. ब्याङ्गे गर्ने हाँसी मजाक गर्ने अरू नर्मल कसै गर्छ. ल मेरो अहिलेसम्म गर्नु हो. ल साथी मेरो एउटा प्रश्न चाहिँ त्यहाँ मैले बुझिनँ केशव सरलाई. त्यो प्रियर एसेट भन्ने छ प्रभु सिलेक्टर फन्ड भन्ने. त्यसमा हेलो फेरि क्वेसन सार्नु भयो. होइन त्यो केशव सरलाई के त्यो प्रभु एउटा प्रियर एस एसएफ भन्छ होइन. त्यसको न्याय चाहिँ 30 देखाइरहेछ. के कारणले हो सर? त्यो साँच्चीकै हो कि त्यो केही उस भएको हो? मैले बुझ्न सकिनँ. त्यो यस्तो त्यो भनिदिनुहोस् त सरले. मैले क्वेसन राम्रोसँग बुझिनँ है. हेलो त्यो 2029-30 म्याच्योर्ड हुन्छ. त्यो त भर्खर आएको म्युचुअल फन्ड हो. म्याद ए होइन न्याब. त्यो तपाईँले मेरो लगानीमा हेर्नुभयो होला. त्यो डाटा स्क्रैम्बल छ. त्यो होइन. त्यसको 10 रुपियाँ समथिङ पैसा छ. टी न्याप हेर्नुहोस् न. पब्लिस न्याप ठिक छ 10 रुपियाँ समथिङ पैसा. सी न्याप देखाइरहेछ नि करेन्ट न्याप. त्यो चाहिँ रङ छ. केशव सरलाई मेरो एउटा क्वेसन. हिजो मैले हजुरको कुरा सुनिरहेको थिएँ. अलिअलि झुप निद्रा जस्तो नि लागेको थियो. निफ्रा के भन्नु मैले आज अलिकति उठाएँ. त्यो के गलत भयो कि सही भयो होला? निफ्राको बारेमा चाहिँ बोल्न नलाउनुहोस् न. निफ्रा अहिलेको लेभलमा किन्नुभयो भने त त्यो ठिकै हो होइन. अलिअलि भर्खर बढ्या छ होइन. तर जो साथीहरू 700 किनेर बस्नु भएको छ उहाँहरूलाई इरिटेसन हुन्छ कि. होइन सर भन्नु न. केही फरक पर्दैन केशव सर. अब हजुरले होइन निफ्रा कि एकुमुलेट गर्ने हो भने किन्न थाले हुन्छ. अब योभन्दा तल चाहिँ जाँदैन. होइन पक्का त के मेरो त 7-8 हजार किता छ. 100 रुपियाँमा लिएर बस्या मान्छे मलाई टेन्सन नै छैन नि. तर 700 किन्नेलाई टेन्सन भयो कि बिचराहरू. या मलाई कति तपाईँको इन्टरभ्यू हेरेरै मात्रै मैले किने भन्ने पनि छ. अनि मलाई अचम्म लाग्छ. त्यतिखेर त म त्यति धेरै यो माससँग जोडिएको पनि थिइनँ. पहिलो इन्टरभ्यू हेरेरै किनिदिनु भएछ. अनि 7-8 हजार कि त 100 रुपियाँ कसरी पाउनुभयो त केशव सर तपाईँले? होइन यस्तो छ सर. मेरो एउटा सहकारीको इनिसिएटिभ छ. त्यसले एउटा योजना चलाएको छ. त्यहाँ 200 मेम्बरहरू छन्. 200-250 अनि 50-60 किता सबैलाई परेको छ. त्यो चाहिँ क्युमुलेट गरेर राखेको छ कि. त्यो मेरो होइन. मेरो होइन. त्यो एउटा कम्पनीको छ स्पेसिफिक त्यही कामको लागि. होइन जम्मा 50-60 किता परेको. त्यो एउटा फन्डको हो. बडी अफ इन्डिभिजुअल जस्तो को भनौँ न. एउटा कम्पनीले म्यानेज गरिरहेछ. हेलो
हेलो हेलो हजुर हेलो सर म एउटा कुरा शेयरिङ गर्न खोजेको मैले आज चाहिँ एउटा लाइफ इन्सुरेन्स किनेको थिएँ होइन तर त्यो एउटा पेड एपमा डाटा हेरेर किनेको पछि मैले त्यो मेरो लगानी र नेपाली पैसामा हेर्दाखेरि चाहिँ त्यो जुन पेड एप मैले एउटा कलाकारको श्रीमानको पेड एप चलाएको थिएँ होइन त्यसमा हेरेको इपिएस र अरू दुइटामा हेरेको इपिएस पनि फरक पेड अप क्यापिटल पनि फरक अनि त्यसपछि मैले त्यसलाई चाहिँ त्यो मल्टिब्यागर लगाएर क्यालकुलेट गरेर एकदम सही रेट भनेर किनेँ 500-600 किता किनेको किनेपछि पछि अर्कोतिर हेर्दाखेरि त त्यो चाहिँ अपडेट नभएको वाला पुरानो डाटा चाहिँ आइरहेको रहेछ क्या त्यो एपमा चाहिँ अनि म चाहिँ त्यसरी फसेँ अनि यो पेड एपहरू चाहिँ यसरी हामीले धेरै आएको छन् नि अहिले मार्केटमा तिनीहरूलाई चाहिँ कसरी लिने अथवा विश्वास गर्ने कि नगर्ने के गर्ने होला म आज चाहिँ यसरी फसेको भएर चाहिँ यो कुरा चाहिँ एकदम एकदम राम्रो कुरा उठाउनु भयो यस्तो हुन्छ कि सर तपाईँले घरमा खाना बनाएर खानुभयो भने दाल चामल तरकारी तेल नुन सबै किन्नुपर्छ तर हेल्दी खाना खान पाइन्छ तपाईँले आफैले डाटा कलेक्सन गरेर गर्नुभयो भने तपाईँलाई कन्फिडेन्स हुन्छ अब होइन त्यो अल्छी लाग्छ भने पेड एप भनेको बजारमा खाना खान गएको त्यसले कुहिएकोलाई तारेर ल्याउँछ कि फ्राई गरेर ल्याउँछ कि थाहा हुँदैन नि त्यसले खाँदा त मिठै हुन्छ सजिलो पनि हुन्छ अलिकति पैसा तिरेपछि पेट टन्न खान पाइन्छ तर भरेबाट चाहिँ पखाल लाग्ने हो कि थाहा हुँदैन त्यसकारण यो पेड एप भन्ने कुरा चाहिँ बडा गाह्रो छ यो है त्यसकारण पेड एप राख्नुहुन्छ भने कम्तीमा तपाईँ दुईवटा तिनवटा पेड एप राख्नुहोस् है मसँग चारवटा छ पाँचवटै छ ल पाँचवटा पेड एप छ मसँग अनि मैले त्यो सबैको डेटा डाउनलोड गरेर जब मेरो सबै त मैले दाँतमा भ्याउँदिनँ मलाई बाल मतलब होइन मतलब छैन तर जुन मैले आठवटा दसवटा कम्पनीको लिस्ट बनाउँछु नि त्यो डिसिजन लिने बेलामा त्यो पाँचैवटासँग दाँत छु किनकि दसवटा त पाँचैवटामा दाँत पाइयो फन्डामेन्टल टेक्निकल दाँतेर लिन्छु ल त्यो चाहिँ अब तपाईँले भन्नु मिल्छ भने एपको नाम भनिदिनुहोस् रे त्यो पेड एपमा स्क्राम्बल छ जस्तो अघि मेरो लगानीको कुरा गर्नुभयो नि पिआरएसएफ भन्ने त्यसको पब्लिस न्याप चाहिँ 10 रुपियाँ समथिङ पैसा देखाउँछ करेन्ट न्याप भनेको यदि आजको डेटमा त्यो त पब्लिस न्याप त 1 महिना अगाडिको हो नि त 30 रुपियाँ देखाउँछ कि अब त्यसको 30 रुपियाँ न्याप छ होला त 30 रुपियाँ न्याप भयो भने त त्यसले त 30 रुपियाँ डिभिडेन्ड दिन्छ अघि एकजना साथीले भन्नु त्यो डाटा स्क्राम्बल हो कि त्यो तपाईँले एकजना कलाकारको श्रीमान ग्याप भनेको मनी मित्र भन्ने एप हो कि मनी मित्रवाला एपले एपै चलाएको हो होइन अनि त्यसपछि त्यसमा चाहिँ एसएनएलआई भन्ने चाहिँ यो लाइफ इन्सुरेन्स चाहिँ कलाकारको श्रीमान भनेको हाम्रो वर्षा राउतको ऊ श्रीमान कि क्या हो उहाँ सिए हुनुहुन्छ नि हजुर हो उहाँहरूले एउटा चाहिँ त्यो मनी मित्र आइडियाप्रिनियर भनेर त्यो उहाँहरूको पनि यस्तै मेरो लगानी जस्तै उहाँहरूको पनि पुरै सिस्टम होला त्यस्तो छ के चिन्छु मेरो साथी नै हो अब त्यो चाहिँ तपाईँलाई ऊ दिनु पर्यो क्या त्यो सुझाव दिनु पर्यो उहाँहरूलाई उहाँहरूको इमेलमा मैले इमेल लेखेर पठाइदिएर तिमीहरूको चाहिँ यसो मैले अस्ति पनि एउटा चाहिँ उहाँहरूको एपमा चाहिँ एउटा हाइड्रो पावरमा प्रब्लम देखेर डाटा मिस्टेक छ भनेर लेखेर पठाएको थिएँ मलाई फोन गर्नुभयो तपाईँले भनिदिनु भयो धन्यवाद हामीले चाहिँ के अरे यो कस्तो भन्छ नि सिकारु विद्यार्थीहरूलाई राखेर काम गराएको त्यही भएर प्रब्लम आएछ भन्नुभयो अनि आज पनि मैले त्यो स्क्रिनसटहरू सबै लेखेर इमेल चाहिँ पठाइदिएँ तर केही रिप्लाई चाहिँ गर्नु भएन तर त्यो त्यसले गर्दा मैले 600 किता चाहिँ एउटा एसएनएलआई भन्ने फोकटमा किनेँ क्या आज जबकि उसको इपिएस पनि 20 रुपियाँ देखाइरहेको थियो त्यहाँनिर अब साँच्चीकै हेर्दाखेरि चाहिँ त्यो केही पनि रहन्छ क्या अनि पेड अफ क्यापिटल पनि धेरै भइसक्यो रहेछ अघिल्लो सालको एड जस्तै भए रहन्छ अनि त्यसरी चाहिँ मैले अब बिहान 10 बजीतिर मैले त्यो डाटा निकालेर कम्पेयर गरिकन अनि सबैभन्दा राम्रो यो रहेछ भनेर किनेको किन्दाखेरि चाहिँ म उल्टो पाल्टोमा परेँ क्या फेरि अब त्यो चाहिँ तपाईँको ब्याड लक हो नेपालमा यस्तो कुरालाई अब सिरियसली लिँदैनन् होइन यो दुःखद कुरा अब लिगल केस गर्नुभयो भने पनि के लिगल केस गर्नु 500 किताको लागि होइन अब तपाईँले त्यो एप छोडिदिने त्यो एप छोडिदिने अब पेड एपै लिनुहुन्छ भने कम्तीमा दुईवटा चाहिँ लिनु होला त्यो अनि एउटासँग अर्को ट्राङ्गुलेसन गर्नु होला एकदम फाइदा हुन्छ हेर्नुहोस् त हामी पोर्टफोलियो चाहिँ यार हामी लाखौँ करोडौँ रुपियाँको गर्ने अनि 3-3 हजार रुपियाँ तिरेर 9 हजार रुपियाँ तिरेर 3 एप राख्न नसक्ने यो पनि तरिका हाम्रो राम्रो छैन क्या
त्यो चाहिँ त्यसमा लोभ गर्नु हुँदैन है, यदि तपाईँ पेड एप नै चलाउनुहुन्छ भने। मैले पनि त्यही भन्ने बुझेर अब त्यो त्यही चाहिँ किने, फेरि मैले युज गर्न लागेको पनि कति उहाँहरूले जुन बेलादेखि त्यो लन्च गर्नुभयो त्यस बेलादेखि नै मैले चाहिँ युज गरेको छु कि अहिलेसम्म मलाई दुई तिनवटा केस परिसक्यो पर्नु चाहिँ। मैले उहाँहरूलाई दुईवटा मेल त मैले उहाँहरूलाई पठाइ पनि सकेँ अस्ति चाहिँ, उहाँहरूले त्यो मेल अनुसार मलाई ऊ पनि रिप्लाई पनि गर्नुभएको थियो, मिस्टेक भएछ सरी पनि भन्नुभयो। आज जुन बेला चाहिँ मैले ट्रेडै गरेँ त्यही एपको आधारमा, मैले यसरी किनेँ भनेर मैले किनेको टिएमएसमा चाहिँ नि सक्सेस भएको वाला सबै कुराहरू फोटो सोटो खिचेरै पठाएको छु, पठाउँछ उहाँलाई इमेलमा, तर आज चाहिँ रेस्पोन्स पनि गर्नु भएन। पहिला त्यो मेरो लगानीमा पनि असाध्यै धेरै प्रब्लम थियो, नेपाली पैसामा पनि एकदम धेरै प्रब्लम थियो, नेपाली पैसामा म हुँदाखेरि त हामी बोर्डमा कति झगडै गर्थ्यौँ, त्यो छ के त्यो इस्यु छ हजुर। अहिले नयाँ किन्दाखेरि कुन ठिक होला सर अहिले फेरि एपमा? अब यो विज्ञापन गरे जस्तो हुन्छ, यो अब त्यहाँ तल साथीहरूले च्याटमा लेखिराख्नु भएको छ, च्याटमा लेखिराख्नु भएको छ, हेर्नु न। हुन्छ हुन्छ हस् हस् धन्यवाद सर, त्यही कुरा सेयर गरौँ भनेर। हस् हस् सरी अब तपाईँलाई चाहिँ फस्नु भएछ, के गर्ने, भोलि निस्किनुहोस् त्यो एप, त्यसलाई अलिअलि नाफा घाटा भयो भने निस्किनुहोस् अनि अब के गर्ने त त्यस्तै हो। त्यही भने फेरि हेर्दाखेरि सबैभन्दा राम्रो चाहिँ त्यही देखियो, मैले डाटा डाउनलोड गरिवरि सबै कुरा एक्सेलमा बनाइकन अनि यो ठिक भनेर त्यसरी डिसिजन गरेँ। फेरि उनीहरूले दिएको डिसिजन अनुसार त्यो बाई सेल उनीहरूको सिग्नल अनुसार मैले ट्रेड गरेँ होइन, खालि डाटा मात्र उनीहरूको युज गरे हो कि। हेलो यहाँ साथीहरूले दुई तिनवटा एप भनिदिनु भयो भने रिकमेन्ड नहोला के अरे त्यो नहोला भन्नुहुन्छ, तर मैले चाहिँ के गर्छु भने फाइनल डिसिजन लिने बेलामा पेड एपले एउटै देखाएपछि म र डेटा पनि लिएर हेर्छु, त्यो फाइनेन्सियल स्टेटमेन्टबाट एक्सलमा कम्पाइल गरेर पनि हेर्छु अनि त्यो आफ्नोसँग डेटा मिल्यो भने मात्रै गर्छु। त्यस कारण पेड एपको मात्रै, पेड एप भनेको 200 कम्पनीबाट कुनै एउटा प्यारामिटरमा इपिएसपी बुक प्राइस रेसियो नेटवर्थमा के रहेछ भनेर खर्रै डाटा डाउनलोड गर्नलाई मात्रै हो कि, त्यो त भेरिफाई गरेर मात्रै डिसिजन लिनुपर्छ, भेरिफाई गरेन भने फसिन्छ। म नै धेरैचोटि फसेको छु, मलाई चाहिँ पर्सनली यो एसएस प्रो अलिक राम्रो लाग्छ। घुमन्ते आए नेप्से फिनिस रे बिचरा नेप्से, घुमन्तेजीलाई किन पनौती बनाएको, खोइ कहाँ आउनुभयो घुमन्ते सर? खोइ यहाँ घुमन्ते आए नेप्से फिनिस भनेर 4-5 लेखा छ यहाँ सरहरू धेरै पछि, म मोनिटरी पोलिसी चाहिँ एकदम टाइममा आउनु लाग्यो है, धेरै पछि। केशव सर मैले कस्तो, म चाहिँ फुल टाइम ट्रेडिङ गर्छु सर, मैले चाहिँ तपाईँको चाहिँ कस्तो भयो भने कहिलेकाहीँ चाहिँ क्यासमा बसौँ भन्ने हुन्छ, क्यासमा बसै नसकिने सर, जे गर्दै नसकिने सर, कति डिसिप्लिन मेन्टेन गर्छु भन्दै नसकिने, यो चाहिँ के भयो, के गर्नुपर्ने सर यसलाई चाहिँ, क्यासमा बस्न सक्ने चाहिँ कसरी भन्ने होला, कतिको पोर्टफोलियोमा कति क्यासमा बस्ने सर, पहिला भन्नु त पोर्टफोलियो कति, मसँग 5,00,000 छ सर, जति भए पनि जस मेरो पोर्टफोलियो जति भए पनि क्यासमा
है त्यो चाहिँ प्र्याक्टिस नपुगेको हो अब त्यसको त एकदम कन्जर्भेटिभ थ्योरी छ नि पाँच लाख छ भने साढे दुई लाखको किन्ने अनि भोलि साढे दुई लाख बाँकी हुन्छ अनि फेरि एक लाख पच्चिस हजारको किन्ने त्यस्तो हो नि त अनि कहिले पनि क्यास आउट हुँदैन ठ्याक्कै त्यही रेसियो गर्न सक्यो भने पाँच लाख छ भने तिन लाखको किन्ने अनि ढ्यापको ल्यापटप बन्द गरिदिएको कति चित्त बुद्ध क्वेसन हो होइन अब तर साँच्चै भनेको मलाई चाहिँ क्यासको क्यास पर्याप्त भएर होइन कि यही टेक्निकले गर्दा मलाई चाहिँ क्यास कहिले पनि खाली हुँदैन मलाई चाहिँ क्यास फ्लोको प्रब्लमै हुँदैन अब तपाईँहरू गफ गऱ्यो भने ठान्नु होला होइन हुन त म एकदम एक्टिभ ट्रेडर पनि होइन हुन चाहिँ तर ट्रेड पनि गर्छु मेरो चाहिँ स्ट्राटेजी नै त्यही हो बजारमा तपाईँको एक दिनमै तपाईँको पाँच करोड दुई करोड तिन करोडको सेयर किन्छ भने एक दिनै सम्भव छ नि त सर एकैछिनमा किने पछाडि त तपाईँ भोलि घट्छ अनि घटेकोमा तपाईँले पाउँदै पाउनुहुन्न अथवा राम्रो स्टक देखा पर्छ पाउँदै पाउनुहुन्न त्यसकारण बजारले हरेक दिन मौका दिन्छ क्या सर मसँग पाँच करोड छ भने पाँचै करोड किन्ने होइन नि त मेरो कम्पनीमा अहिले पनि त्यो करोड रुपियाँ छ तर मैले किन चालिस पचास लाख साठी लाखमा किन कन्फाइन्ड भएर बस्छु भने त्यो नै राम्रो स्ट्राटेजी हो जस्तो लाग्छ है मलाई चाहिँ सर कि मैले चाहिँ यो चार घन्टे मार्केट हेरेको भएर मलाई त्यस्तो भाव कि मैले चाहिँ होइन ठिक होला सर तपाईँले चाहिँ त्यो फोकस नभएर हो जस्तो 280 कम्पनीमा जानुहुन्छ तपाईँ होइन खर हेर्नु छ यो बढ्यो यो घट्यो अनि यो नि किन्न मन लाग्छ त्यो नि किन्न मन लाग्छ अनि चुप्रुक किन्दा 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 तपाईँको क्यासै सिद्धिस्या हुन्छ लिमिटै सिद्धिस्या हुन्छ तपाईँले पाँचवटा छवटा कम्पनीभन्दा दायाँ बायाँ घुम्नु भएन भने त्यही कम्पनीमा फेभरेबल कन्डिसन आयो भने किन्नुहुन्छ फेभरेबल कन्डिसन आयो भने किन्नुहुन्न भोलिको लागि फेरि मार्केट बन्द भएपछि फेरि स्टडी गरौँला भोलिको लागि त्यही हुन्छ कि कतिपय कम्पनी दोहोरिएला कतिपय कम्पनी नयाँ होला भोलिको लागि भोलि गरौँला फोकस नभएर हो क्या अब हुर्र बढ्यो अझ त्यसमा चाहिँ सामाजिक सञ्जालमा बस्ने भने त ल फलानु पनि हेरै भन्या हुन्छ क्लब हाउस आएपछि उड्यो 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 यो उड्यो भन्या हुन्छ यो हो त उड्यो भन्यो त्यो पनि किन्यो अनि उताको त्यो पनि किन्यो अन्त त्यसरी त कति किन्ने त नि हामीसँग पैसा सीमित हुन्छ अनि त्यहाँ चाहिँ सप्लाई चाहिँ असीमित आइरह हुन्छ घाम देखे घाम राम्रो जुन देखे जुन राम्रो जस्तो लाग्छ अनि कहाँ पुग्छ त सर पैसाले फोकस आउट भएको हो अरू केही पनि होइन सर अनि थोरै क्यापिटल लिएर बसेको मान्छे जस्तै मै भनौँ न मेरो साथीहरू सबैजना छौँ हामी चाहिँ ग्रुपमा जस्तो भनौँ न थोरै क्यापिटल लिएर बसेको मान्छेले चाहिँ तपाईँको चाहिँ एउटै सेक्टरमा अनि नभए एउटै स्ट्रिममा कन्सन्ट्रेट गरेर लगानी गरे कस्तो होला सर कस्तो कतिको राम्रो हो सर हुँदैन हुँदैन त्यो गल्ती नगर्नुहोस् डाइभर्सिफाई त गर्नै पर्छ त्यो एउटै सेक्टरमा गर्दाखेरि होइन ठिक छ तपाईँले दस लाख रुपियाँ छ भने किन दसैँ लाखको एउटै सेक्टर किन गर्ने हिजोसम्म जसले फाइनान्स मात्रै हालेर बस्नु भएको थियो आज बैङ्क गर्दाखेरि रिग्रेट फिल भएको छ कि छैन हिजोसम्म बैङ्क टाक्सेर बस्दा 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 बैङ्क त्यो फाइनेन्स र हाइड्रो बढ्दाखेरि रिग्रेट फिल हुन्थ्यो कि हुन्थेन हुन्छ नि त्यसकारण पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ त्यसमा त एउटै सेक्टरमा मात्रै गरेर त्यो हुन्छ भन्ने मलाई चाहिँ राम्रो स्ट्राटेजी लाग्दैन बाँकी त हजुरहरूको विचार अनि सोनाम सर के छ तपाईँको के छ एनालाइसिस सुन्नु पर्यो क्या नेप्से सर नेप्सेमा त यति पैसा म त अस्ति कति होइन म सोनाम सरको फ्यान भइसकेँ कि सोनाम सर भन्नु न एकछिन तपाईँको त्यो दिन त तपाईँको मार्केट घट्छ भन्ने दिन त घटेकै हो नि लक्ष्मी घटाइ ल भन्नुहोस् न भोलिपल्ट हो सरले 5000 कि त सप्लाईतिर घटाइदिनु भएको रे तपाईँले जतिमा भेट्नु भएको थियो भोलिपल्ट त या पछिपल्ट तपाईँले बेचेको मूल्यमा किन्न सक्नुभयो कम्पनी त्यो भन्नु मैले चाहेको किन्न सक्थेँ सर जस्तै मैले जिएचएल मैले बेचेँ तपाईँको 70 लाइनमा बेचेँ होइन 170 को हाराहारीमा बेचेँ सर मैले होइन तर मैले चाहेको भए 165 त आएको थियो नि सर त्यो कम्पनी 5 रुपियाँमा तपाईँको 10-20 हजार किता किन्ने मान्छेलाई त फाइदा भएन सर किनेको मैले किनेँ तर सुरुमा मैले किनिनँ त्यो मैले मेरो आफ्नो भयो होइन
तर किन्ने मान्छेलाई 2% तल त पाएको हो नि सर, पाएन र ल भन्नुहोस् न। हिजोसम्म त हजुरले त्यसको प्रचार तारिफ गर्दै हुनुहुन्थ्यो, बेचिसक्नु भयो होइन? आफ्नो बुझायो, अब तपाईँलाई डिसी हान्ने हो भने त त्यसमा मैले के बोलिरहनु आवश्यक देखिनँ मैले। भोलिपल्ट पैसा छिर्यो भने त फेरि छिरियो नि त सर, अरू सुपार क्यासमा बसे आफू छिरिसके छिरिहाल्यो। डिस हानेर डिसले नबोल्ने भए पछाडि जिन्दगीमा चिजको विकास हुँदैन है क्लब हाउसमा बसेर। अब त लक्ष्मी सर यस्तो छ, अब त पैसा यति छिरिया छ कि सर, अब त तपाईँ छोडिदिनु छ, अब त आरएसए अब नपितिरै बसिरहला जस्तो लाग्छ सर मलाई त। होइन यस्तो भएको छ सर, तपाईँको मार्केट आज हेर्नुहोस् न, अब यत्रो अङ्कले बढ्दा नि तपाईँको हाइड्रो सेक्टर म्यानुफ्याक्चरिङ सेक्टर त घटेको छ नि त सर, यो हिसाबले तपाईँको अहिले चाहिँ करेक्सनभित्र राम्रै करेक्सन भइरहेको छ कि। अस्तिको दिन तपाईँको मैले जुन दिन बेचेको सेयर बेचेको दिन त्यो दिन त्यस्तो भएको थिएन कि सर, हजुर कति ख्याल गर्नुभयो त्यसलाई हो, फरक छ क्या अहिले, अहिले फरक छ नि, कुरै फरक छ तपाईँको पैसा पैसाको फ्लो नै फरक छ। तपाईँको भोलुङ्गै हेर्नु, तपाईँ 9 लाख किता हालेर हाइड्रो सर्किट लगाएपछि त अब छिर्नै पऱ्यो नि सर, त्यत्रो पैसा आइसकेपछि। हामीले सुनौ सर, मैले अर्थ के होइन, यसो तपाईँ हामी अब रेगुलर गफ भइरहन्छ, मार्केटलाई चाहिँ साँगुर दायराबाट मात्रै पनि हेर्नु हुँदैन होइन, एउटा कुनै इन्डिकेटरलाई मात्रै ठ्याक्कै यहाँ पुगेपछि चाहिँ करेक्सन नै आउने र यहाँ पुगेपछि बाई नै आउने भन्ने कुरो पनि हुँदैन हेर्नु। 30 पुगेपछि किन्ने भन्छ नि, हामीले 10, 12, 15 आएको पनि देखाएको छौँ आरएसए होइन, हाम्रो पनि घटे घटे छन् ती कम्पनी घटिरहे, तल तल आए तल आएको पनि देखाएको छौँ होइन, त्यस कारणले ठ्याक्क यही नै हुन्छ, ओभरबोटै भयो करेक्सनै आउँछ भन्ने कुरा चाहिँ नहुँदो रहेछ, त्यो त तपाईँले पनि महसुस गर्नु होला नि। हो सर, त्यो त मैले मनन गरिसकेँ सर, तपाईँको अब चाहिँ बुलिसे बुले हो भने कन्फर्म गरेको सर त्यो कुरालाई चाहिँ, तपाईँको आरएसए तपाईँको त्यसरी जाँदाखेरि सस्टेन गरेर प्राइस भोल्युम सहित माथि गएपछि त तपाईँको त मैले त यसै गरिहालेँ नि सर त्यो कुरालाई त। केशव सरले नि भन्नुभएको थियो नि हिजोको दिनमा, हिजै मात्र भन्नुभयो कि सरले तपाईँको कुनै कम्पनी भन्नुभयो उहाँले तपाईँको आरएसए अलिकति माथि गएपछि अलिकति 2 दिन बस्ला 3 दिन बस्ला 1 हप्ता बस्ला केही न केही समयपछि त्यो त अलिकति रिट्रेस त गरिहाल्छ नि भने त सरले पनि भनिहाल्नु भने हिजो भर्खरै केशव सरले भन्नुभएको छ यो कुरा त। हजुर केशव सर, हिजो हजुरले त्यही भन्नुभयो जसलाई सर मैले सुनेको चाहिँ, अब गलत भने पनि सच्नु होला है। होइन त्यो आरएसआई अब यो बुलको बेलामा सस्टेन गरेर अलि लामो समय बस्न सक्छ, तर त्यसको टेन्डेन्सी चाहिँ न्युट्रल जोनमा फर्किने नै हुन्छ, कहिले फर्किन्छ थाहा छैन, त्यो बसुन्जेलसम्म बुल राइड गरेर अनि खस्न थाले पछाडि प्रफिट बुक गर्नु पनि त सक्छन् नि। त्यो बुलमा चाहिँ 70 भन्दा तलै हुनुपर्छ आरएसआई भन्ने हुँदैन है। तपाईँले आजै यो कमर्सियल ब्याङ्कहरूको हेर्नुहोस् त, सबैको 84, 83, 82 छ, अब के भोलिबाट नकिन्ने त होइन, राइड हुन्जेल राइडै लिने हो, अनि जब झर्न थाल्छ त्यो मार्केट प्राइस एउटा अप्टिमम प्राइसमा भएको हुन्छ, एक्जिट लिने विचार छ भने त्यतिखेर लिने। अब यो 84 पुग्यो भोलि बेच्छु नो, बुलको बेलामा द्याट इज रङ स्ट्राटेजी, त्यो बस्न दिनुपर्छ। अनि केशव सर, तपाईँको पहिला चाहिँ आवाज सर पहिलाको बुलमा चाहिँ तपाईँ कस्तो मैले देखेँ चाहिँ, मैले चाहिँ कस्तो देखेँ भन्दाखेरि सर, एउटा सेक्टर एउटा राम्रोसँग मुभ गरिरहन्थ्यो, सेक्टर चाहिँ साइड बसिरहन्थ्यो कि सर, अनि अर्को सेक्टर चल्थ्यो त्यस्तो गरिरहन्थ्यो, अहिले तपाईँको दिनदिनै चेन्ज भइरहेको छ कि सर, एक दिन अर्को सेक्टर, अर्को दिन अर्को सेक्टर, अर्को दिन अर्को सेक्टर, अब के यस्तै होला सर यो बुलमा बुल रन भरि नै टेन्डेन्सी त्यही देखेको छ, हुनु पनि त्यही हुँदा राम्रो हो, किनकि त्यसले गर्दा सबै सेक्टरको मान्छेहरूलाई खुसी बनाउँछ, पोर्टफोलियो डाइभर्सिफिकेसन गर्ने मान्छेहरूलाई पनि खुसी नै बनाउँछ। अस्ति फाइनेन्स 6% बढ्यो, 2 मात्रै भयो नि फाइनेन्स थियो, 30 2 ठुलो कुरा होइन, तर ठिकै छ, अरूमा बढ्यो नि त्यसमा त बढ्यो नि, अलिकति खुसी त भइयो। आज बैङ्क धेरै थियो धेरै बढ्यो, अलिक बढी खुसी भइयो, अब भोलिलाई इन्सुरेन्स किनिया छ कुनै बेला त्यो पनि बढ्ला होइन, बैङ्क नबढ्ला, त्यस कारण यो सेक्टर रोटेसन भएर आउँदा राम्रो हो, त्यो एउटा सेक्टर साइड लाइनमा बसिराख्ने त्यो चाहिँ राम्रो होइन सर। जस्तै अब मसँग तपाईँको 1 लाख, मसँग 1 लाख रुपियाँ मात्र क्यापिटल छ भने, अनि मैले चाहिँ अब तपाईँको चाहिँ कति कति रुपियाँ चाहिँ डाइभर्सिफाई गर्ने, सबै सेक्टर तपाईँले सम्भव छैन सर, 1-2 लाख हाल्ने मान्छेलाई त
त्यो भयो भने तपाईँको यसले चाहिँ तपाईँको चाहिँ अलिकति नराम्रो हुन्छ कि जस्तो लाग्छ सर यस्तो मान्छेलाई चाहिँ तिन चारवटा मात्रै स्टक लिने नि सर किन बिस पच्चिसवटा लिनु पऱ्यो र बिस पच्चिसवटा नलिने नि ट्र्याकै गर्नु भ्याउँदैन अनि सानो सानो पैसामा ट्र्याक गर्दा इरिटेसन पनि हुन्छ तिन चारवटा बढीमा चार पाँचवटासम्म मात्रै लिने नि मोनिटरिङ गर्नु पनि सजिलो हुन्छ अनि त्यो त्यसमा मेजर हिस्ट्री जस्तो अहिलेको लागि ट्रेडिङ अनि यो अब यो धेरै कम्पनी छैन नि होइन यो कतिपय उ त ग्रुप मात्रै बनाएको जस्तो छ कि अदर्स होइन अदर्समा त खैर एक दुईवटा कम्पनीहरू छन् अब मेजर मेजर लिने नि तपाईँलाई जसमा कन्फिडेन्स छ होइन जुन तपाईँलाई बढी मनपर्छ माइक्रो मनपर्छ कि डेभलपमेन्ट ब्याङ्क मनपर्छ कि होइन त्यो हेरेर तिन चारवटा स्टक लिने नि सर त्यो तर डाइभर्सिफाई चाहिँ इभन एकै लाखमा पनि गर्नुपर्छ भन्छु मैले चाहिँ अब त्यो मलाई चाहिँ त्यस्तो लाग्छ होइन अब होइन अब देखा जाएगा एक लाखको एउटै किनिदिने भए कि झ्याम्मै कि भएन भने पनि झ्याम्मै भन्ने हो भने त त्यो स्ट्राटेजीलाई तपाईँले नै ब्याक टेस्ट गर्नु होला होइन अब राम्रो भयो भने कहिले काहीँ लक्की भयो भने त्यसैबाट पनि जम्प हान्न सक्छ नराम्रो भयो फेरि हजुरले हजुरको हजुरले चाहिँ जस्तै कुनै कम्पनीमा तपाईँले एकदम एनालाइसिस डिप एनालाइसिस गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको एकदम अन्डर भ्यालु देख्नु भयो यसमा चाहिँ बढी पोटेन्सियल देख्नु भयो कुनै कम्पनीमा भन्दाखेरि हजुरले त्यो कम्पनीमा चाहिँ त्यस्तो कन्सन्ट्रेट लगानी गर्नु भएको छ सर अहिलेसम्म त्यो मैले गरेको छु होइन गरेको छु तर त्यति गर्दै गर्दाखेरि पनि सब्सटेन्सियल्ली मेरो ठुलो एमाउन्ट चाहिँ म त्यहाँ हाल्दिनँ जस्तो उदाहरणको लागि मैले 15 दिनदेखि एउटा दुईवटा म्युचुअल फन्डले ट्र्याक गरिरहेको छु 15 दिनमा किन्ने हो भने लगभग 6-7 लाख युनिट किनिसकेँ होला मैले एक हिसाबले कन्सन्ट्रेटेड लगानी त हो तर फेरि मेरो पोर्टफोलियोको ठुलो हिस्सा त्यसमा गएको छैन कि त्यो ब्यालेन्स नै छ त्यसकारण त्यो त गर्नुपर्छ त्यो गर्नुपर्छ तपाईँले 1 लाखकै किन्दाखेरि पनि कुनै 10,000 किन्नु होला कुनै 40,000 किन्नु होला नि त होइन सबै बराबर इक्वल पोर्सनमा किन्नुपर्छ भन्ने के जरुरी छ र छैन नि तपाईँलाई जुनमा बढी कन्फिडेन्स हुन्छ जुन बढी मनपर्छ त्यो बढी किन्नुहोस् बढी प्रोपोर्सनमा प्रोपोर्सन त 1 लाखको नि हुन्छ 1 अरबको नि हुन्छ नि सर के फरक पऱ्यो र तपाईँसँग 1 अरब भए पनि तपाईँ त्यही प्रोपोर्सनमा किन्नुहुन्थ्यो तपाईँसँग 1 लाख छ त्यही प्रोपोर्सनमा किन्नुहुन्छ त्यो त जति क्यापिटल त्यति चल्ने त हो नि त्यसले के फरक पर्ला सर अनि मार्केटमा यो यो भुलभरि कुनै स्क्रिप्ट राख्नु राख्नलाई चाहिँ सर भुलपछि चाहिँ बेच्छु भन्ने हुन्छ होला सबै सबै सरहरूले त्यही सोच्नु भएको छ होला सायद होइन त्यो भुलसम्म बस्छु भुलपछि चाहिँ यो बेच्छु भनेर अनि त्यही अनुसार स्क्रिप्ट फन्डामेन्टली हेर्नुभयो होला तपाईँको नन फन्डामेन्टल कम्पनीले पनि त्यति पोटेन्सियल देखेर तपाईँको 3-4 गुणा 5-7 गुणा हुनसक्छ भनेर अहिलेदेखि भुलमै बेच्छु टुप्पा भनेर बेचेर त्यस्तो कम्पनी किनेर राख्नु चाहिँ कस्तो होला सर यो चाहिँ गुड आइडिया होला कि नहोला भुल भनेको दुईवटा हुन्छ एउटा नेप्सेको भुल होइन 3200-4000-5000 पुग्ने बुल एउटा कम्पनीको बुल नेप्सेको बुल 2500 पुग्दै गर्दा अथवा 2600 पुग्दै गर्दा कम्पनीको बुल चाहिँ सिद्धिने बेला नै आइसिया हुन्छ त्यो त त्यो भएर नेप्सेलाई हेरेर कम्पनीमा लगानी गर्ने होइन नि त सर कम्पनीलाई हेरेर कम्पनीमा लगानी गर्ने कम्पनीलाईमा लगानी गरेको त्यही सिचुएसन हेरेर एक्जिट पनि लिने हो अब म बुल माथिसम्म पुगुन्जेल कुर्छु भन्दै गर्दा त यतापट्टि कम्पनीको चाहिँ र बुल रन छुटिसिया हुनसक्छ त्यो चाहिँ त्यसो भएर नेप्सेलाई हेर्दा पल्स हेर्ने हो यो समग्र मार्केटको पल्स हेर्नको लागि गर्ने हो डिसिजन त कम्पनी हेरेर गर्ने हो कम्पनीको एनालाइसिस गर्ने हो मेरो विचार चाहिँ है त्यस कारण बुल सकेसम्म राखिराख्छु भन्दा त त्यो त हुँदैन त्यो त कस्तो भने ब्ल्याङ्केट स्ट्राटेजी भयो क्या त्यो चाहिँ त्यसले कतातिर लगेर कुन कम्पनीमा जख्याउँछ अब लक छ भने लक्की छ भनेदेखि नि त नजख्याउला होइन सबैले बराबरै फाइदा दिएला हुनुहोस् तर त्यस्तो हुनु भएन नि आफ्नो कमान्डमा आफ्नो ग्रिपमा रहनु पऱ्यो नि त आफ्नो इन्भेस्टमेन्ट आफ्नो कम्पनीहरू त होइन त्यस कारण कम्पनीको बुल चाहिँ सिद्धिने बेला भयो कि भएन भनेर हेर्नु पऱ्यो नेप्सेको बुल त चलिराखोस् न नेपालको नेपाल हाम्रो देशमा चाहिँ सर कुन सेक्टर चाहिँ एभरग्रिन होला जस्तो लाग्छ एभरग्रिन भने कस्तो एकदम वात्तै बढेको बढै गर्ने कि सस्टेन हिसाबले बढ्ने कि धेरै पोटेन्सियल भएको सेक्टर के सर धेरै पोटेन्सियल भएको सेक्टर चाहिँ ग्रो हुने सेक्टर ट्रेडरको लागि कि इन्भेस्टरको लागि इन्भेस्टर प्लस ट्रेडर भने त्यस्तो प्लस भन्ने नै हुँदैन एउटा कारोबार लिँदा कि तपाईँ ट्रेडर भएर लिनुपर्छ कि इन्भेस्टर भएर लिनुपर्छ सर दुबईको लागि फरक फरकको तरिकाले भन्नुहोस् न सर
होइन इन्भेस्टरहरूको लागि हो भनेदेखि चाहिँ ब्याङ्क इन्सुरेन्सहरू नै हो, अलिकति रियल सेक्टरसँग अलिकति माया मोह राख्ने, म रियल सेक्टरको बढी स्कोप देख्छु भन्ने हो भने होटल र हाइड्रो हो, होइन एकदम ट्रेडिङ नै गर्छु भन्नेहरूको बिल्कुल ट्रेडरहरूको लागि चाहिँ फाइनान्स डेभलपमेन्ट ब्याङ्कहरू हो, त्यो त्यस्तो छ। अब लङ टर्म इन्भेस्टमेन्ट गरेर बस्छु वेल्थ म्याक्सिमाइजेसनको लागि हो भने ब्याङ्क र इन्सुरेन्सहरू हो, इन्सुरेन्स पनि अलि माथि गइसक्यो अहिलेको लागि ब्याङ्क होइन। अनि म मिक्स टाइपले गर्छु भन्ने हो भने माइक्रो फाइनेन्स हो, म ट्रेड पनि गर्छु पऱ्यो भने लङ टर्म पनि बस्न सक्छु भन्ने हिसाबले माइक्रो फाइनेन्सहरू पनि हो, त्यो त हेरिकन हुन्छ तपाईँ कुन रणनीतिलाई कुन आइडियोलोजीलाई फलो गर्नुहुन्छ होइन, तपाईँलाई योभन्दा अनुभवले यो चाहिँ स्ट्राटेजी लिँदाखेरि राम्रो हुन्छ भनेर सिकाएको छ त्यो हो। अब मलाई भन्नुहुन्छ भने म त अलिकति ओल्ड एजको मान्छे भएको हुनाले मेरो अधिकांश चाहिँ पहिला चाहिँ यो म्युचुअल फन्ड र डिभेन्चरमा थियो, त्यसपछि ब्याङ्कमा थियो, पोर्टफो अरूमा चाहिँ अलिअलि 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 पोर्टफोलियो म्यानेज गरेको थिएँ, डाइभर्सिफाई गरेको थिएँ, अहिले ब्याङ्क र इन्सुरेन्समा छ फोकस मेरो होइन। अहिले चाहिँ अब डिभेन्चरहरूको चाम घट्यो किनकि डिभेन्चरमा लिक्विडिटी नै छैन, मान्छे नै आउँदैन, हेर्दै हेर्दैन के, आज त डिभेन्चरको फाइ फुट्टी केही चलाएको थिएन, इभन म्युचुअल फन्ड पनि साह्रै स्लो थियो होइन, तर अरूको ध्यान नपुगेको बेलामा सस्तोमा पाइन्छ। अस्ति 11 रुपियाँ 35 पैसा पुगेको चाहिँ के अरे म्युचुअल फन्ड चाहिँ मैले 10 रुपियाँ 31 पैसामा उठाएँ आज, ए होइन 10 रुपियाँ 39 पैसामा, के अरे 10 रुपियाँ 39 पैसामा उठाएँ, लगभग 10% सस्तोमा पाएँ, के भयो त, त्यता नचले पनि यता छ नि त, त्यस कारण आफ्नो लिस्टमा छ भने यो नभए त्यो दौडिरहेको हुन्छ, त्यो नभए यो दौडिरहेको हुन्छ, के भयो हेलो हजुर भन्नु भन्नु, खाना खाने बेला भयो, लास्ट क्वेसन जसले भन्दा पनि हुन्छ, जसले भन्दै पनि हुन्छ, 14 प्रकारको कुनैलाई निलम्ब सेयर के युज गर्नबाट बन्दुर भने यो कस्तो कन्डिसनमा हुन्छ, यो लिमिट आउट भयो, ब्रोकरको पनि पैसा हुन्छ, सीमित पैसा हुन्छ, बायर धेरै आए अनि उनीहरूले धेरै कन्जम्सन गरेर सिध्याइदिए अनि ब्रोकरले लिएको लिमिट सकियो, हाम्रो लिमिट सकिए जस्तै ब्रोकरको पनि लिमिट हुन्छ नेप्सेसँग, त्यो बायर धेरै भयो त्यसले गर्दा ब्रोकरहरू टेम्पोररीली आउट भए, पछि उनीहरूले फेरि पैसा सैसा थपथाप पारेर खुलाए नि, टेम्पोररीली आउट भए, निलम्बन भनेको पर्मानेन्टली निलम्बनमा हो र, जस्तो 58 नम्बर पनि टेम्पोररी आउट भएको थियो, सबभन्दा धेरै कारोबार गर्ने ब्रोकर हो होइन, हुन त मेरो ब्रोकर होइन है त्यो, अनि अनि सर जस्तै हाम्रो हामीसँग जति पैसा हुन्छ त्यति नै कोन्ट्राक्टर दिन्छ, कुनै ब्रोकरले कुनैले बढी दिन्छ, अब यो ब्रोकरले नेप्सेसँग लिँदाखेरि जति क्यास हुन्छ त्यही अनुसार लिन्छ कि दुई गुणा तिन गुणा कसरी लिन्छ, होइन त्यो उनीहरूको कति टाइम्स छ, त्यो टाइम्स छ उनीहरूको त, त्यो सेटलमेन्ट फन्ड पनि चाहियो नि हामीलाई, हामीले किनेको बेचेको कुराहरू सेटलमेन्ट पनि गराइदिनु पर्यो होइन, अनि सर्टेन कुराहरू म्यान्डेटरी कुराहरू राख्ने भनेको राख्नु पर्यो नेप्सेको, त्यस कारण उनीहरूको लिमिट हुन्छ, तर उनीहरूको क्यापिटल अथवा उनीहरूले एरेन्ज गरेको पैसाको यति टाइमसम्म दिने भन्ने हुन्छ, कतिले ब्याङ्कहरूसँग एरेन्जमेन्टहरू गरेका हुन्छन्, सबैको फाइनेन्सियल म्यानेजमेन्ट त फरक फरक हुन्छ, तर त्यो सबै गर्दाखेरि पनि आज चाहिँ यति धेरै डिमान्ड आयो कि यति धेरै लिमिट हालिदिनलाई त्यो भयो कि भ्याउँदै भ्याएन, यता काटेर उता हाल्ने उता काटेर उता हाल्ने गर्न पनि बिचराहरू आउट भयो कि चाहँदा चाहँदै पनि, टेम्पोररीली त्यो भएको हो, अब कसैले चाहिँ सबैलाई एउटै यति टाइम्स भन्ने हुँदैन, त्यो ब्रोकरले पछि फरक हुन्छ, त्यो चाहिँ होइन एउटा सिस्टमले यति, अहिले दुईवटा तिनवटा क्याटेगोरी छ नि त, 20 करोड 60 करोड 1.5 अरब कि कति भएको एउटा छ, अरू त उनीहरूको आफ्नो क्यापेसिटी अनुसार म्यानेजमेन्ट गर्ने हो, डेली 50 करोडको काम गर्ने र डेली चाहिँ नि 50 लाखको काम गर्नेको त त्यो फाइनेन्सियल क्यापेसिटी पनि फरक हुन्छ, साइकल पनि फरक हुन्छ, एरेन्जमेन्ट पनि फरक हुन्छ नि। ल सर म एकछिन अफ हुन्छु है, साथीहरू कुरा गर्नु, सर एकछिन व्यस्त छु भन्नुभयो, अब बजारको तालले हामीले अलिकति कहिलेकाहीँ अन्तर्वार्ता, कहिलेकाहीँ कुराकानी, कहिलेकाहीँ हकानिनी, कहिले खुसी हुने, कहिले दुखी हुने, हाम्रो प्रगति चल्दैछन्। म
भन्दै गर्दा यहाँ फ्याट्रा एउटा चीज देखेको थिएँ, कथा हो, खोज्दै थिएँ, फेरि यहाँ गइहालेँ, साथीहरूले एउटा अडियो सुनाऊ 30 सेकेन्ड 1 मिनट जतिको भन्ने मलाई लागेको थियो। तपाईँले एप हेरेर भन्ने हो के भएर म हिँड्नु सोध्छु भन्दा भन्दै बेसी त्यो तपाईँले कुन सस्तो सस्तो सेयरमा हेरेर दुईजनाले यो मल्टिपेयर कम्पनी ल यी चाहिँ ओरिजिनल पाँडे हुन् जुन आज बजार रन्के जसरी पाँडेको रन्काई चाहिँ देख्न पाइयो, सुन्न पनि पाइयो।